नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी पछिल्लो राजनीतिक अवस्थाका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका 20 जना मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएको छ। चुनावी सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहका नेताहरूलाई समेत सरकारमा सहभागी गराउँदै मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। यसअघि मन्त्री नियुक्त गर्दै संविधानको कुनै पनि धारा उल्लेख नगरी सरकारमा 20 जना मन्त्री प्रधानमन्त्रीले नियुक्त गरेका थिए। जसपाका तर्फबाट 11 जना नेताहरू सरकारमा सहभागी थिए, तर चुनावी सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न नमिल्ने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितका 7 जना अधिवक्ताहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। मङ्गलबार तीनै रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले चुनावी सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न नमिल्ने भन्दै सर्वोच्चले निर्णय तत्काल कार्यान्वयन नगराउन आदेश जारी गरिदिएको छ। मङ्गलबारको इजलासले जेठ 31 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएको छ। प्रतिनिधि सभा विघटनपछि नियुक्त गरिएको 20 मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार अब 5 सदस्यमा सीमित बनेको छ। आदेशका लागि इजलासले संविधानको धारा 77 को उपधारा 3 लाई आधार मानेको देखिएको छ। संविधानको धारा 77 मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्थाबारे उल्लेख गरिएको छ। उक्त धाराको उपधारा 1 मा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजका विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, प्रतिनिधि सभाको सदस्य नरहेमा र मृत्यु भएमा प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था छ। सोही धाराको उपधारा 3 मा उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भन्ने उल्लेख गरिएको छ। त्यसकै आधारमा सर्वोच्चले आदेश जारी गरेको देखिएको छ। करेन्ट न्युजको पहिलो खण्डमा रिट निवेदक कानुन व्यवसायीको यो भनाइ हेरौँ। प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) को धारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भने स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जसो मन्त्री परिषद विस्तार गर्ने, थप गर्ने गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78/2/21 र मिति 78/2/27 मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्मानीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ, श्री वसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री लक्ष्मणलाल कर्ण, श्री नयनकलाल थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशंकर अरगरिया, श्री चंद्रा चौधरी, श्री इकबाल मियाँ, श्री नारायण मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकेलाई निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य
नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई सबै निवेदनहरूलाई लगाउमा राखी नियमानुसार पेश गर्नु। हामीले जे मागेका थियौँ सर्वोच्च अदालतमा, हामीले जुन हाम्रो प्रेङ थियो, जुन हाम्रो माग थियो, किनभने एउटा काम चलाउ भइसकेको प्रधानमन्त्री, प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो। सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई। अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो, अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो, अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जनाले 3 जना प्रधानमन्त्री थप्नु। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नु भएको छ। र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ, आफ्नो सदस्यता पनि उसको जान्छ। र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ। र एउटा के छ भने संसारभरिकै पार्लियामेन्ट्री डेमोक्रेसीमा जहाँ चाहिँ लिखित रूपमा यस्ता प्रावधान नभए पनि बेलायत होस्, बहसको क्रममा चाहिँ हामीले चाहिँ बेलायतको, अस्ट्रेलियाको लगायतका देशहरूको पनि उदाहरण प्रस्तुत गऱ्यौँ, न्युजिल्यान्डको उदाहरण पनि प्रस्तुत गऱ्यौँ कि त्यहाँ जब प्रधानमन्त्री केयरटेकर भइसक्छ, केयरटेकर भइसकेको प्रधानमन्त्रीले कुनै मन्त्री भनेको त धेरै ठुलो कुरा हो, उसले कुनै पनि एपोइन्टमेन्ट गर्न पाउँदैन, उसले कुनै पनि पोलिसी डिसिजन्सहरू गर्न पाउँदैन। त्यस्तो प्रधानमन्त्रीले फेरि चाहिँ के छ भने कुनै मुलुकलाई आर्थिक भार पार्ने कुनै कार्य गर्न पाउँदैन भनेपछि अब अहिले चाहिँ हामी कहाँ प्रधानमन्त्रीजीले मानव यो देशमा कुनै संविधानै छैन, यो संविधानमा यो मुलुकमा एउटा लिखित संविधान छ, संविधान सभाले बनाएको हो, जस अन्तर्गत उहाँले चाहिँ जसको रक्षा गर्छु भनेर उहाँले शपथ खानु भएको छ र त्यो संविधान सभामा उहाँ आफै हुनुहुन्थ्यो र त्यो संविधानको उहाँले पटक चाहिँ के छ भने हुर्मत लिँदै आउनुभएको छ। त्यो संविधानकोलाई छतविछत गर्ने कार्य गर्नुभएको छ, संविधानलाई ध्वस्त गर्ने काम गर्दै आउनुभएको छ। तर आज अदालतले चाहिँ के छ भने उहाँको त्यो अधिनायक बन्ने, तानाशाह बन्ने जुन उहाँको चाहिँ महत्त्वाकांक्षा थियो त्यसलाई चाहिँ आज सर्वोच्च अदालतले लगाम लगाइदियो, ध्वस्त गरिदियो र प्रधानमन्त्रीलाई उहाँको लिमिट के हो त्यो कुरा देखियो। नियुक्ति भएको त कसैले पनि काम गर्न पाएन, त्यो त सकियो, त्यो त बदर भयो, त्यो चाहिँ उसले काम गर्न पाएन। जति पनि नियुक्त भएका पुराना जो 4 जना थिए ती चाहिँ कायम रहने भए, बाँकी नयाँ जति सबै बिदा हुने। जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले पार्टीभित्र विद्रोह गरेर सरकारमा सहभागी भएको थियो। जसपाको ठाकुर पक्षबाट नेता राजेन्द्र महतोको नेतृत्वमा 11 जना नेता सरकारमा सहभागी भएका थिए। पार्टीभित्रै सरकारमा जाने वा नजाने भन्ने विवाद बढिरहेका बेला विद्रोह गरेर सरकारमा सहभागी भएका नेता महतोसहित सरकारमा सहभागी जसपाका सबै मन्त्रीको पद गुमेको छ। त्यसबाहेक मन्त्रीबाट उपप्रधानमन्त्रीमा बढुवा भएका अर्थमन्त्री विष्णु पौडेल उपप्रधानमन्त्रीमै रहेका छन्। गृहमन्त्रीबाट सर्वोच्चकै आदेशका कारण बाहिर पुगेका रामबहादुर थापाले
आफ्नै श्रीमतीलाई बनाएको सञ्चार मन्त्रीको पद समेत गुमेको छ। त्यसबाहेक अघिल्लो पटक महिला बाल बालिका मन्त्रीको जिम्मेवारीमा रहेकी श्रीमती जुली महतोलाई सरकार बाहिर ल्याएर परराष्ट्र मन्त्री बनेका रघुवीर महासेठको समेत पद गएको छ। अब सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेमवाङ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र अर्थमन्त्री विष्णु पौडेल मात्रै रहेका छन्। यस्तोमा अब सरकार कसरी अगाडि बढ्छ भन्ने चासो समेत सुरु भएको छ। तर अदालतको आदेश कार्यान्वयन नगर्ने छुट सरकारलाई नहुने भएकाले त्यसलाई मानेर अघि बढ्नुको विकल्प भने देखिएको छैन। रिट निवेदक कानुन व्यवसायीहरू अदालतको आदेशले नेपालमा कानुनी शासन रहेको र अदालतले त्यो प्रमाणित गरेको बताएका छन्। करेन्ट न्युजको अबको खण्डमा यो भने हेरौँ। आज हामीले चाहिँ अस्ति सर्वोच्च अदालतमा चाहिँ एउटा संविधानको धारा 76(3) अनुसारको ठुलो दलको हिसाबमा प्रधानमन्त्रीले बाटो क्लियर गरिसक्नु भएको र 76(5) अन्तर्गतको एउटा मन्त्री प्रधानमन्त्रीको हैसियतमा उहाँलाई राष्ट्रपतिले अस्वीकृत गरेर दुवै दाबीलाई चाहिँ राष्ट्रपतिले अस्वीकृत गरेको थियो। त्यो विवाद सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा फेरि प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद जुन विस्तार गर्नुभयो त्यो संविधानको धारा 77(3) अनुसारको त्यो विपरीत छ भनेर हामीले जुन रिट लिएर आएको थियौँ। आज सम्मानित अदालतले चाहिँ संविधानको धारा 77(3) अनुसार चाहिँ सोही मन्त्री परिषदले काम गर्न पर्ने र नयाँ विस्तार गर्न नपाउने र एउटा चाहिँ नयाँ सरकारलाई चाहिँ गठन गर्न नपाउने एउटा संविधानको व्याख्या गरेर त्यसलाई रोकेको छ। एउटा संविधानको हिसाबमा ऐतिहासिक काम भएको छ र एउटा अदालतले चाहिँ एउटा कार्यपालिकाको जुन निरङ्कुश बाटोमा जाँदै थियो त्यसलाई यो अङ्कुश लगाएर न्यायपालिकाले चाहिँ एउटा शक्ति पृथक्करणको सिद्धान्त अनुसार कार्यपालिकालाई सन्तुलनमा राख्ने जुन काम गरेको छ त्यसलाई हामी कानुनको विद्यार्थी र संविधानको विद्यार्थीको हिसाबले हामीले यसलाई ऐतिहासिक र स्वागतयोग्य कदम भनेर यसलाई स्वागत गर्दछौँ। सर्वोच्चले प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरूलाई काम नगराउन आदेश दिएको आधार भने संविधानको धारा 100लाई मानेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउने संवैधानिक व्यवस्था कहीँ कतै नभएकाले प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार संविधान अनुकूल नभएको र मर्म विपरीत भएको ठहर समेत गरेको छ। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक मन्त्री परिषद विस्तार गरेका थिए। प्रधानमन्त्री ओलीले जेठ 21 गते जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहलाई समेटेर 10 मन्त्री र 2 राज्यमन्त्री थपेका थिए। त्यस्तै जेठ 27 गते 7 मन्त्री र 1 राज्यमन्त्री थपेर प्रधानमन्त्री ओलीले 25 सदस्यीय मन्त्री परिषद बनाएका थिए। पछि थप गरिएका सबै मन्त्रीको पद गुमेको छ। सर्वोच्चको मङ्गलबारको आदेशपछि सरकार समेत समस्यामा पर्न सक्ने देखिएको छ। यसअघि समेत सरकारले गरेका गैर संवैधानिक निर्णय समेत सर्वोच्चले खारेज गरिदिएको थियो। चुरे क्षेत्रबाट बालुवा निकासी गर्ने सरकारको योजना समेत सर्वोच्च अदालतले रोक लगाएको छ। त्यसबाहेक निकुञ्ज क्षेत्रमा यति समूहलाई जलविद्युत आयोजना निर्माण गर्न दिने सरकारको तयारीमा समेत सर्वोच्चले रोक लगाएको छ। त्यसबाहेक राजदूत सिफारिस गर्दा शैक्षिक योग्यता नचाहिने तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको निर्णय समेत सर्वोच्चले कार्यान्वयन नगर्न आदेश दिएको थियो। यसरी सरकारले गरेका एकपछि अर्को निर्णयमाथि सर्वोच्चले अङ्कुश लगाइरहेको छ। कानुन विपरीत सरकार अघि बढ्न थालेपछि सर्वोच्चले त्यसमाथि रोक लगाइरहेको छ। यस्तोमा सरकार भने समस्यामा पर्न सक्ने देखिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र सर्वोच्चले 20 जना मन्त्री पदमुक्त गरेको विषयमा
चर्चा गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि त्यस विरुद्धको रिट समेत सर्वोच्चमा विचाराधीन अवस्थामा छ। बुधबारबाट रिटमाथिको सुनवाई निरन्तर अघि बढ्ने अवस्था समेत छ। जुन रिटमाथि बढीमा असार 15 गतेसम्ममा बहस सकेर फैसला दिने सर्वोच्चको तयारी देखिएको छ। अघिल्लो पटकको संसद विघटन हुँदाको रिटमाथिको सुनवाईका क्रममा धेरै कानुन व्यवसायीले बहस गरेका कारण लामो समय अदालतमा मुद्दा रहन पुगेको थियो। तर अहिले भने सर्वोच्चले कोरोना महामारीको कारण धेरै लामो समय बहस नगर्ने नीति अघि सार्दै समय नै निर्धारण गरिदिएको छ। पक्ष र विपक्षीय कानुन व्यवसायीलाई 15 घण्टा अनि एमिकस क्युरीमा रहेका 4 जना कानुन व्यवसायीलाई आधा घण्टाका दरले 32 घण्टा मात्रै अब बहस हुनेछ। यसरी बुधबारबाट सुरु हुने बहस आगामी 15 गतेसम्ममा सकेर फैसला तयार गर्ने सर्वोच्चको तयारी देखिएको छ। संसद विघटनका विरुद्धमा परेको रिटमाथिको सुनवाई सुरु गर्नु अघिल्लो दिन मन्त्रीमण्डल पुनर्गठनलाई बदर गर्ने सर्वोच्चको आदेशले राजनीतिक तरङ्ग समेत सिर्जना गरिदिएको छ। अदालतले नयाँ नियुक्त भएका मन्त्रीलाई काममा नलगाउन आदेश दिए पनि पुनर्गठन पहिलाका मन्त्रीहरूलाई काम गर्न दिनु नभनेकाले अब सरकारमा 5 सदस्यीय मन्त्री मात्रै रहेका छन्। प्रधानमन्त्रीबाट 2078, 2021 र 2027मा जुन मन्त्री परिषद विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ संविधान विपरीत भनेर जुन थप्नु भएको छ जुन मन्त्रीहरू ती सबैलाई काम गर्न नदिनु भनेर अन्तरिम आदेश भएको छ र यहाँ नामसहित उल्लेख भएको छ यो आदेशमा। यसमा के भनिएको छ भने यस दृष्टिकोणबाट मिति 2078, 2021 र मिति 2078, 2027मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदकहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अवधिसम्म कायम रहेका उपप्रधानमन्त्री श्री विष्णु प्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्ण गोपाल श्रेष्ठ, श्री वसन्त कुमार नेमाङ एवं श्री लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू श्री रघुवीर महासेठ तथा श्री राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, श्री वसन्त, श्री शरद सिंह भण्डारी, श्री अनिल कुमार झा, श्री शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री कृष्णलाल कर्ण, श्री नैनकला थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशङ्कर अरगिया, श्री चन्दा चौधरी, श्री एकवाल मिया, श्री नारद मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकलाई निजहरूलाई तोकिएको क्रमशः उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य नगर्नु र गर्न नदिलाउनु भनी श्री सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीको नाममा यो अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई सबै निवेदकलाई लगाउमा राखी नियमअनुसार पेश गर्नु भनेको छ है। त्यसले गर्दाखेरि अब जम्मा 5 जना मात्रै अब कार्य सञ्चालन गर्न पर्ने भए यी सबै आजैका मितिबाट उनीहरूले अब काम गर्न नपाउने भयो भने यो आदेशले लेखिएको छ। मन्त्रीमण्डल पुनर्गठनलाई अवैध हुने आदेश गरेको सर्वोच्चले बदर गरिदिएपछि नेकपा एमाले आदेश अप्रत्याशित भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 र 27 गते गरेको मन्त्री परिषद विस्तारलाई मङ्गलबार सर्वोच्चले बदर गर्ने अन्तरिम आदेश जारी गरेको थियो। यो आदेशले राष्ट्रिय राजनीतिलाई जटिल दिशातिर धकेलेको एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले प्रतिक्रिया दिएका छन्। यो फैसला अप्रत्याशित छ र यसले राष्ट्रिय राजनीतिलाई जटिल दिशातिर धकेलेको छ, प्रवक्ता गेवालीले भनेका छन्। सर्वोच्चको फैसलालाई लिएर पार्टीले बैठक राखेर छलफल गर्ने र त्यसपछि पार्टीको आधिकारिक धारणा सार्वजनिक गरिने पनि उनले बताएका छन्। मङ्गलबार नै सर्वोच्चले नेकपा एमाले कारबाही गरेका कर्णाली प्रदेशसभाका 4 जना सांसदहरूलाई गरेको कारबाहीको बारेमा फैसला विरुद्ध दिएको भ्याकेटमा
एमालेको माग अनुसार आदेश दिन अस्वीकार गरेको छ। एमाले कारबाही गरेका 4 जना प्रदेश सांसदहरूले कारबाही बदर गर्न माग गर्दै सर्वोच्चमा दायर गरेको रिटमाथि सुनवाई गर्दै यसअघि सर्वोच्चले कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तर सर्वोच्चको आदेश विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्याकेट हालेका थिए। अध्यक्ष ओलीले आफूले बनाएको महाधिवेशन आयोजक कमिटी नै वैध रहेको दाबी गर्दै अन्तरिम आदेश खारेजीको माग गरेको भए पनि अदालतले भने खारेज गर्ने वा नगर्ने भन्ने निर्णय गर्नका लागि दुवै पक्षलाई अदालतमा बोलाएको छ। यता माओवादीबाट एमाले प्रवेश गरेका तर अदालतको आदेशका कारण मन्त्री पद गुमाएका नेता मणि थापाले आफूहरू प्रधानमन्त्री केपी शर्मा ओलीबाट उपयोग भएको नभई बृहत्तर कम्युनिस्ट आन्दोलनको निर्माणका लागि साथ दिएको दाबी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सुरु गरेको कम्युनिस्ट आन्दोलन निर्माणकै प्रक्रियामा रहेकाले आफूहरूले कुनै राजनीतिक रूपमा गल्ती नगरेको उनको दाबी छ। उनले सबै राजनीतिक विषय सर्वोच्च अदालतमा केन्द्रीकृत हुने स्थितिले देशको राजनीति परिवर्तनको एजेन्डा र परिवर्तनमाथि नै प्रश्न उठाएको समेत दाबी गरेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पछिल्लो चरणमा हामीले जो समर्थन गर्यौं त्यो समर्थनको आधार भनेको नेकपा निर्माणको आधार हो। हामी नेकपा निर्माण गर्न चाहन्छौँ र बृहत्तर कम्युनिस्ट आन्दोलन हामी बनाउन चाहन्छौँ। जो प्रोसेस कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले सुरु गर्नुभयो त्यो प्रोसेसलाई हामी चाहिँ पुरा गर्न चाहन्छौँ। त्यो प्रोसेसलाई पुरा गर्ने बाटो हामी हिँडिरहेको हुनाले हामीले चाहिँ पोलिटिकली चाहिँ हामीले केही गल्ती गरेका छैन। तर हामी उपयोग भएको होइन। मैले भनिहालेँ तपाईँलाई राजनीतिमा लेनदेन उपयोग र किनमेल र क्याम्प चेन्ज गर्ने क्वेसन जो बनिरहेछ र त्यसले राजनीतिक जो विकृतिकरण गरेको छ त्यसको पक्षमा हामी छैनौँ। त्यस कारणले गर्दा बाहिरबाट हेरिँदै त्यस्तो देखिन्छ। तर हामी ठिक ठाउँमा छौँ र हामी यहाँ एउटा स्ट्रगल गरेर फेरि नयाँ कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको पक्षमा भएको हुनाले हामी त्यति धेरै चिन्तित छैनौँ। कमरेड माधव नेपालसँग अथवा पूर्व एमाले एक ठाउँमा आउने कुरालाई हामीले जायज र न्यायिक ठान्छौँ र उहाँहरू आउनुपर्छ। त्यसको निम्ति कमरेड केपी शर्मा ओलीले पनि राम्रो वातावरण बनाउनुपर्छ र माधव कमरेडहरूले पनि अहिलेको बदलिँदो जो परिस्थिति छ त्यो परिस्थितिलाई बुझेर उहाँहरूले पनि आफूलाई चाहिँ अलिकति ध्रुवीकरणको पक्षमा ल्याउनुपर्छ र अरू कम्युनिस्ट घटकहरू पनि एक ठाउँमा आउनुपर्छ भन्ने मूल सिद्धान्त हामीले को रूपको जगमा हामीले काम गरिरहेको हुनाले हामीलाई त्यहाँ चाहिँ उहाँहरू आउँदैमा केही फरक पर्दैन। एउटा ठुलो ग्रेट डिबेटबाट फेरि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र त्यो ग्रेट डिबेटमा हामी भाग लिन तयार छौँ। अर्को चाहिँ मन्त्रीमण्डल फेरि पुनर्गठन गर्ने क्रममा त्यहाँ हाम्रा केही भनाइहरू थिए र सर्वोच्चको निर्णयलाई हामीले पर्ख्यौँ र सर्वोच्चको निर्णय पर्खिसकेपछि मात्र हामीले मन्त्रीमण्डल विस्तार गर्दाखेरि त्यो पोलिटिकल्ली र कानुनी रूपले पनि नैतिक रूपले त्यो सही हुन्छ भन्ने हाम्रो एनालाइसिस थियो। त्यो हामीले प्रधानमन्त्रीलाई भनेका थियौँ। तर तपाईँको सोभियकै अधिकार पनि भएको कारणले र अहिले सरकारलाई बचाउनु पर्ने स्थितिमा प्रधानमन्त्री पुगेको कारणले तपाईँले लिएको सबै डिसिजन हामीले स्वीकार गर्छौँ भनेर उहाँलाई हामीले प्रष्ट भनेको हुनाले हामी यहाँ चाहिँ कन्फ्युजन छैन। अब बालुवाटारहरू कन्फ्युज छन्। उनीहरूले कन्फ्युजको पोलिटिक्स गर्न कोसिस गरिरहेछन्। उनीहरूले भिन्न तरिकाको पोलिटिक्स गर्न खोजिरहेछन् भने त्यो उहाँहरूलाई पनि त्यो राम्रो हुँदैन, कसैलाई पनि राम्रो हुँदैन हो नभन्दा। तर मलाई के लाग्छ भने त्यो कन्फ्युजनको पोलिटिक्स भन्दा पनि हामीले चाहिँ एउटा वैचारिक पोलिटिक्स गर्न खोज्या हुनाले हामीले त्यहाँ प्रधानमन्त्रीलाई सिधै भन्या हुनाले हामीलाई कुनै चाहिँ त्यसमा कुनै लेनदेनको कुरा छैन। तर स्टेपहरू सही ढङ्गले स्टेपहरू चालिनुपर्छ भन्ने मात्र उहाँहरूलाई हामीलाई सुझाव थियो। हामीले त्यो सुझाव दिएका हुनाले अब हाम्रो सुझाव मानिनुपर्छ र नभन्दा फेरि चाहिँ असन्तुष्टि भन्ने हाम्रो होइन। असन्तुष्टि मेजर कुरा होइन। अब नेपालको राजनीति पछिल्लो चरणको राजनीति जसरी सर्वोच्च अदालत केन्द्रित भएको छ त्यसले नेपालको संसदीय पोलिटिक्स र शक्ति पृथकीकरणको जो सिद्धान्त छ त्यो सिद्धान्तमाथि ठुलो क्वेसन उठेको छ र यो क्वेसनले हामीले जनयुद्ध जनआन्दोलनबाट लिएको परिवर्तनको अर्थ के थियो
भन्ने क्वेसन पनि सँगसँगै उठेको छ। मात्र यो चाहिँ नेकपाको क्वेसन मात्र होइन, हामीले सर्वोच्च अदालतमा जसरी हरेक विषयहरूमा सर्वोच्च अदालत केन्द्रित हुने र सर्वोच्च अदालत जे खालको निर्णयहरू गर्ने र सर्वोच्च अदालत पनि शक्ति देशी विदेशी सबै शक्तिहरूको केन्द्रीकरण त्यहाँ हुने जो स्थिति छ, यसले त हाम्रो परिवर्तनको एजेन्डा र परिवर्तनलाई क्वेसन उठाएको छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो विश्लेषण रहेको छ। तर म के भन्न चाहन्छु भने सर्वोच्च अदालतले गरेको जो फैसला गर्छ त्यो फैसलालाई हामीले आजको मितिमा हामीले त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यो हाम्रो पक्षमा होस् या हाम्रो पक्षमा नहोस् भन्ने मलाई लाग्छ हैन। अब पुरानो ठाउँमा फर्कन सक्ने चाहिँ कुनै सम्भावना छैन, किन त्यो सम्भावना हिजो पनि थिएन। त्यो सम्भावनालाई हामीले तोडेर नेकपा बनाएको स्थिति हो। किन हामी सबैले पुरानो ठाउँलाई तोडेर हामीले नयाँ आन्दोलन अथवा नयाँ कम्युनिस्ट पार्टी बनाउनु भनेर आइसकेको हुनाले हामी सबैले तोड्यौँ र अब पुरानोमा फर्किने होइन, नयाँको ध्रुवीकरण चाहिँ जरुरी छ। त्यो ध्रुवीकरणको कोर्स कहाँबाट सुरु गर्ने भन्दाखेरि अब एउटा कम्युनिस्ट पार्टी, एउटा ठुलो कम्युनिस्ट पार्टी, जनाधार भएको कम्युनिस्ट पार्टी जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, उहाँको नेतृत्व गरेकै पार्टीबाट फेरि नयाँ खालको ध्रुवीकरणको आवश्यकता छ हैन। पुरानोले ध्रुवीकरण गर्न सक्दैन। माओवादीको केन्द्रीकरण र एमालेको केन्द्रीकरणले चाहिँ समस्या समाधान हुँदैन। नेकपाको केन्द्रीकरण अथवा कम्युनिस्ट आन्दोलनको केन्द्रीकरणले मात्र समस्या समाधान गर्छ। त्यो केन्द्रीकरण गर्न जानको निम्ति मूल रूपले पूर्व एमालेको एक किसिमको एकताबद्ध भयो र पूर्व एमालेको एकताबद्धमा हामी पूर्व माओवादीहरू जस्तै केपी शर्मा ओलीलाई समर्थन गरिरहेछौँ। उनीहरूको एकताबद्ध हुँदा भेट्दै मूल धारको रूपमा कम्युनिस्ट आन्दोलन यो बन्ने सम्भावना हुन्छ र यसको वरिपरिको सबैको ध्रुवीकरण हुन्छन्। हामी त्यो प्रयत्नमा छौँ। अब यी सबै भएन भने के हुन्छ त भन्दाखेरि मार्क्सवाद विकल्प रहित मार्क्सवाद छैन, पोलिटिक्स पनि विकल्प रहित हुँदैन। किन नयाँ नयाँ अवधारणाहरू संसारभरि जन्मिएकै छन्, नेपालमा पनि जन्मिन्छन् र हाम्रो जेनेरेसनले फेरि नयाँ ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलन ध्रुवीकरण गर्ने, सामाजिक आन्दोलनलाई ध्रुवीकरण गर्ने, नेपालको राष्ट्रियताको जनतन्त्र जनजीविका जे क्वेसन हामीले भन्छौँ नेपालका समस्याहरू छन् तिनको बारेमा नयाँ तरिकाले नेपालमा ध्रुवीकरण केन्द्रीकरण नयाँ मोमेन्टम बन्न सक्दैन भन्ने कुरा होइन, नयाँ तरिकाले मोमेन्टम हुन्छ। र अहिलेको यो पुरानो पिँढी जो पुरानो पिँढी एजिटी छ, हरेक पार्टीहरूमा पुरानो पिँढी छ, यो पुरानो पिँढी बिस्तारै चाहिँ यो ले आफ्नो अस्तित्व, आफ्नो वैचारिकता र समाजमा उसको स्थिति अलिकति गुमाउँदै गएको र उसले अलि विघटनतिर गएको सन्दर्भ पनि हुँदा हाम्रो जेनेरेसनले नयाँ मुभमेन्ट बनाउन सक्दैन भन्ने पनि मलाई लाग्दैन। तर त्यो नयाँ मुभमेन्टको जग यही बन्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत विश्लेषण छ हैन। हामी समूहको रूपमा अहिले हामी पूर्व माओवादीको समूहको रूपमा हामी अहिले जुन पार्टीमा छौँ त्यो पार्टीमा समूहको रूपले चाहिँ हामीले आफ्नो अस्तित्वको खोजी गरिरहेका छैनौँ। हामीले त्यहाँ खोजी के गरेका छौँ भने एउटा लेफ्ट प्रवृत्ति, वाम प्रवृत्ति, एउटा राष्ट्रवादी प्रवृत्ति, एउटा प्रोग्रेसिभ प्रवृत्ति यो कम्युनिस्ट आन्दोलनभित्र एकताबद्ध होस् र उसले प्रोत्साहन पाओस् र ऊ चाहिँ तपाईँको शब्दमा हाबी होस् भन्ने चाहिँ हाम्रो अहिलेको चाहना हो। त्यसैले हामी कुनै ठाउँमा गुट उभोगोट हामीले पूर्व माओवादीभित्र हुँदा पनि ठुल्ठुला गुट बनाएर आएका होइन, गुट बनाउने उही छन् र पूर्व एमालेभित्र हामी प्रवेश गरिसकेपछि त्यहाँ गुटहरू सबै छन्, तर हामी कुनै गुटतिर छैनौँ। हामीले गुटहरू हुनु हुँदैन। विचार समूह हुनसक्छ, यहाँ विचार समूह होइन गुट समूहले नै अब नेपाल जस्तो देशहरूमा तिनीहरू हाबी हुने कुरा छ। विचार समूह होइन गुट समूह हाबी, स्वार्थ समूहहरू हाबी हुने जो स्थिति छ त्यसलाई हामीले वैचारिक सङ्घर्षबाट हामीले भित्र बाहिर दुइटै वैचारिक सङ्घर्ष हाम्रो झन्डा हामीले उठाउनुपर्छ। नउठाए यो कम्युनिस्ट पार्टीको मात्र कुरा होइन, अहिले नेपालको राजनीति जहाँ गएर नेपालको राजनीति अडिएको छ, जहाँ चाहिँ गएर नेपालको राजनीति थिग्रिएको छ, यो सबै प्रक्रिया हेर्नुभयो भने हामीले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनबाट उठाएका मुद्दा
र हामीले निर्माण गरेका सरकारहरू, हामीले बनाएका पार्टीहरूका चरित्र प्रवृत्ति के छ भन्ने कुरा त जनताले छर्लङ्ग देखे। यसैलाई फेरि जनताले भोलि गएर भोट हालेर हामी फेरि महान नेता भएर आउँछौँ कि भन्ने कसैले सोच्यो भने त्यो दिगुना सपना हुन्छ। यदि उनीहरूमा रूपान्तर भएन, जनपक्षता भएन, प्रगतिशीलता भएन र यही खालको दलालीकरणको प्रक्रियाबाट न कम्युनिस्ट पार्टी टिक्न सक्छ, न नेपालको प्रजातान्त्रिक पार्टीहरू टिक्न सक्छ, कुनै पार्टी टिक्ने स्थिति देख्दैन म चाहिँ। मङ्गलबारको आदेशलाई एमाले अप्रत्याशित भनेको भए पनि आदेश मान्नुको विकल्प भने छैन। यसबारेमा एमालेको बैठक बसेर आधिकारिक धारणा बनाउने एमाले प्रवक्ता प्रदीप गेवालीले बताएका छन्। यता बुधबारबाट सुरु हुने संसद विघटन बारेको सुनवाईले नेपालको राजनीतिको आगामी बाटो समेत तय हुने अवस्था देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली यसै पनि राजनीतिक रूपमा एक्लिएका बेला उनले गरेका प्रयास सबै निर्णयमाथि अदालतमा प्रश्न उठ्ने अवस्थाले उनी दबावमा पर्न थालेको बुझ्न कठिन छैन। यसअघि अध्यक्ष ओलीले बनाएको एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई अधिवेशन गर्ने बाहेक अन्य महत्त्वपूर्ण निर्णय गर्ने अधिकार नरहने आदेश सर्वोच्चले गरेका कारण अध्यक्ष ओली समस्यामा परेको देखिएको छ। नेपाली राजनीतिमा झन्डै 2/3 मतसहित 3 वर्ष अघि सत्तारोहण गरेका प्रधानमन्त्री ओली अहिले एमाले भित्रै समेत एक्लो बन्ने अवस्थामा पुगेका छन्। अब उनको रणनीति के हुन्छ भनेर अहिले नै आकलन गर्न सकिने अवस्था त छैन, तर उनले जनताको म्यान्डेट अनुसार आफूले कुनै पनि हालतमा सरकार नछाड्ने भनिरहेका कारण अब के हुन्छ भन्ने चासो भने सुरु भएको छ। तर त्यसका लागि संसद पुनर्स्थापनाका बारेमा गर्ने सर्वोच्चको फैसलाले आगामी राजनीतिलाई समेत निर्देशित गर्ने अवस्थामा पुगेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।